लागि होइन एउटा मन धारण गर्दै नि एक मिनटको हाम्रो जेनरली फ्यामिलीमा एउटा ठुलो क्षति हामीले महसुस गरेको छौँ उहाँको निधनले. 1986 गोर्खाल्यान्ड र माओको आन्दोलनमा तत्कालीन अध्यक्ष श्रीमान सुभाष घिसिङको नेतृत्वमा उहाँले एउटा जातिलाई भरपूर माया गरेर उहाँले एउटा जातिको लडाइँमा, चिन्हारीको लडाइँमा, माटोको लडाइँमा माटोको टिका लगाएर कम्बलमा खुकुरी भिरेर निस्किने भएको एउटा योद्धा थियो. उहाँको निधनले हाम्रो परिवारमा एउटा क्षति पुगेको छ. अध्यक्ष मन घिसिङले पनि उहाँको निधनप्रति शोक प्रकट गर्नुभएको छ. दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय डोटज्यूले पनि उहाँको निधनप्रति शोक संवेदना प्रकट गर्नुभएको छ. र उहाँको जुन योगदान छ हाम्रो पार्टीमा, उहाँले जुन एउटा प्लेटफर्म हाम्रो लागि बनाइदियो, हाम्रो भावी पिँढीको लागि जुन सङ्घर्षको लागि एउटा प्रेरणाको रूपमा उहाँले जो काम गरिदिनु भयो, उहाँलाई हामी कहिले भुल्ने छैन, हाम्रो इतिहासले कहिले भुल्ने छैन भन्दै, हरियो झण्डाले कहिले पनि उहाँको योगदानलाई भुल्ने छैन भन्दै हामी उहाँको निम्ति एक मिनटको लागि मन धारण गर्दैछौँ.